नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालगञ्जबाट मुगु जाँदै गरेको बस छायानाथ नगरपालिकाको पिना झ्यारीमा दुर्घटनाग्रस्त। कम्तीमा 32 जनाको मृत्यु, घाइतेहरूको कोहलपुरमा उपचार हुँदै। गोरखा दरबारबाट पठाइएको फूलपाती हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइयो। नेपाली सेनाद्वारा सैनिक मञ्चमा हर्ष बधाई। सीमा समस्यालाई कूटनीतिक वार्ताबाट समाधान गर्नुपर्ने कांग्रेस नेता महतोको भनाई। ओली नेतृत्वको सरकारले पहलै नगरेको आरोप। अमेरिकाको सत्वरतापूर्ण नीतिको सामना गर्न अझै सेना निर्माण गर्ने उत्तर कोरियाली नेता। उनको प्रतिबद्धता आफ्नो प्रतिरक्षाका लागि मात्र सैन्य शक्ति बढाएको दावी। र साफ च्याम्पियनसिपको फाइनल समीकरण रोमाञ्चक बन्दै 3 टोलीलाई जित्न पर्ने दबाव। नेपालले बराबरी खेले पनि फाइनलमा पुग्ने। अब पूरा समाचार। मुगुमा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 32 पुगेको छ। 24 जनाको घटनास्थलमै र 4 जनाको उद्धार गरी थाल्सा विमानस्थल पुर्याउने क्रममा र 4 जनाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको हो। सुर्खेतबाट मुगुको सदरमुकाम गमगढीतर्फ गएको भे1 3167 नम्बरको बस छायानाथ रारा नगरपालिका 7 पिना झारी खोलामा दुर्घटनामा परेको थियो। घाइते सबैलाई उपचारका लागि नेपालगञ्ज ल्याइएको थियो। 44 जना यात्रु रहेको बस दिउँसो 2 बजेतिर दुर्घटनामा परेको हो। गोरखा दरबारबाट पठाइएको फूलपाती हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइएको छ। नेपालीहरूको महान पर्व बडा दशैंको 7औं दिन गोरखा दरबारबाट पठाइएको फूलपाती शास्त्रीय विधि अनुसार हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइएको हो। आज बिहान 8:25 साइतमा गोरखा दरबारबाट निकालिएको फूलपाती अपराह्न 4:30 बजे बाजा गाजा सहित दशैं घरमा भित्र्याइएको हो। अशोक, बेल, दारिम, सामा, धान, उखु, केरा, जयन्तिका र हलेदो फूलपातीका रूपमा दशैं घरमा भित्र्याइएको हो। नवरात्रिको नामले चिनिने फूलपाती 9 देवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधि अनुसार देवीको आराधना गर्ने र शक्ति ग्रहण गर्ने परम्परा रहेको छ। राज्य एकीकरणको अभियानमा पृथ्वीनारायण शाहले काठमाडौँ स्थित विजय पाएपछि काठमाडौँलाई देशको राजधानी बनाएको र त्यसपछि गोरखा दरबारको फूलपाती काठमाडौँको हनुमान ढोका ल्याउने प्रचलन सुरु भएको पाइन्छ। नेपालीहरूको महान चाड बडा दशैंको 7औं दिन मंगलबार सैनिक मञ्च टुडीखेलमा फूलपाती हर्ष बढाई गरिएको छ। मंगलबार सैनिक मञ्च टुडीखेलमा फूलपातीको अवसरमा फूलपाती हर्ष बढाई गरिएको हो। बिहान दशैं घरमा फूलपाती भित्र्याएपछि नेपाली सेनाले हर्ष बढाई गरेको हो। टुडीखेलमा आयोजित Ladies and gentlemen, फूलपाती बधाई सेरेमोनी। टुडीखेलमा आयोजित फूलपाती हर्ष बढाई कार्यक्रममा सेनाको सलामी लिनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी सरिक हुनुभएको थियो। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति नेपाली सेनाको परमाधिपति भएकाले राष्ट्रपति भण्डारीलाई नेपाली सेनाको टुकडीले सलामी अर्पण गरेको थियो। सेनाले फूलपाती बढाई कवाज अन्तर्गत राइफलबाट छिटो लहरे र एकट्ठा बढाई गरेको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी सहित उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायतको उपस्थिति रहेको थियो।
कोरोना संक्रमण महामारीको कारण यस वर्ष पनि बधाई कार्यक्रम छोटो बनाइएको थियो भने उपस्थितहरूलाई स्वास्थ्य मापदण्ड पालना गर्न लगाइएको थियो। दशैं मनाउन भारतबाट नेपाल फर्कनेहरूको लर्को लागेको छ। सुदूरपश्चिमका नागरिकहरूको रोजगारीको प्रमुख गन्तव्यस्थल भारतका विभिन्न शहरबाट चाडपर्व मनाउन गड्डा चौकी र गौरीफन्टा नाकाबाट स्वदेश फर्किनेको संख्यामा उल्लेखनीय वृद्धि भएको हो। गत 2 साता यता कञ्चनपुरको गड्डा चौकीबाट 24,000 र गौरीफन्टा नाकाबाट 10,000 भन्दा बढी नेपाली स्वदेश फर्किएका छन्। स्वदेश फर्किनेको भिड बढेसँगै प्रहरीले सीमा क्षेत्रको सुरक्षा सतर्कता बढाएको छ। अब 2 हप्ता भयो जानेको संख्या घटेको र आउने संख्या बढेको। अहिले दिनमा चाहिँ तपाईको त्यही 6 देखि 800 को हारेमा चाहिँ आउँछ। जानेमा चाहिँ त्यही 150 देखि 200 मा छ। पहिलाको तुलनामा चाहिँ जानेको संख्या चाहिँ तपाईको त्यही 3000 देखि 4000 सम्म हुन्थ्यो भने आउनेको संख्या चाहिँ तपाईको त्यही 5 देखि 400 को हारेमा हुन्थ्यो। भारतको दिल्ली, मुम्बई, महाराष्ट्र, पञ्जाब, पुणे, बेंगलोर, सिमला, हरिद्वार लगायतका शहरमा नेपाली रोजगारीका लागि सदियौंदेखि आउने जाने गरेको स्वास्थ्यकर्मी गणेश साउदले बताउनुभयो। उहाँले भारतबाट गाउँ फर्किनेबाट कोभिड संक्रमणको जोखिम रहेकाले सीमामा कोरोना परीक्षण र खोप लगाउने कामलाई पनि तीव्रता दिइएको बताउनुभयो। उहाँले कोरोनाका साथै नेपाल फर्कनेहरूको सीमामा मलेरिया र HIV को परीक्षण गरिएको बताउनुभयो। बढाइराखेका छौँ। सुरुमा हामीले एन्टिजेन कोभिडको लागि मात्र फोकस गरेर कोभिड मात्र टेस्ट गरिराखेका थियौँ भने त्यसपछिल्लो बिचको पिरियडदेखि नै हामीले मलेरिया पनि टेस्ट गरेका छौँ। त्यो मलेरिया टेस्टसँगै अनि त्यसपछि हामीले टिबीको लागि चाहिँ जेनिस्पुटको लागि चाहिँ स्पुटम कलेक्सन गरेर जेनिस्पुटमको कुराहरू पनि स्याम्पल कलेक्सन गरेका छौँ। अनि त्यो सँगै अनि HIV को स्क्रिनिङ टेस्ट पनि हामीले यहीँ गर्ने गरेका छौँ। गड्डा चौकी र गौरीफान्टा नाकामा सुरक्षाका दृष्टिकोणले कुकुर परिचालन गरेर पनि निगरानी बढाइएको छ। यात्रुको सहजताका लागि भन्दै प्रहरीले यात्रु सहायता कक्षा पनि स्थापना गरेको छ। नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै देशका विभिन्न शहरहरूबाट गाउँ फर्कनेको लहरको लागेको छ। केही दिन यता नेपालीहरूको महान पर्व विजया दशमी तथा शुभ दीपावली मनाउन काठमाडौँबाट गाउँ फर्कनेहरूको लहरको लागेको हो। केही दिनदेखि दशैं मनाउन गाउँ जानेहरूको लहरको लागेसँगै काठमाडौँ सुनसान बन्न थालेको छ। आज फुलपातीका दिन काठमाडौँको कोटेश्वर, तिनकुने, कलंकी, नयाँ बस पार्क लगायतका स्थानहरूमा मानिसहरूको लहरको लागेको थियो। बिस्तारै बिस्तारै काठमाडौँ शहरमा मानिसको चाप पनि घट्दै गइरहेको छ। नवरात्र सुरु भएसँगै रोजगारी र अध्ययनको सिलसिलामा काठमाडौँ आएकाहरू गाउँ फर्कन थालेका हुन्। नेपालीहरूको महान पर्व दशैं तिहारमा मनोरञ्जनको प्राय बनेको पिङ केही वर्ष यता लोप हुँदै गएको छ। विशेष गरी युवा पुस्ता र युवा पुस्ता पिङ प्रति आकर्षित हुन नसक्दा पिङ हाल्ने र खेल्ने परम्परा बिस्तारै हराउन थालेको छ। नेपाली दुई ठुला चाड र पिङ संस्कृति एक अर्काका पर्यायवाची हुन्। गाउँघरमा चोक भन्ज्याङका चौताराहरूमा ठुला डोरीका लट्ठा झुन्ड्याएर लिङ्गे र रोटे पिङ गाड्ने चलन र सहरमा राखिने लिङ्गे पिङ अहिले विस्थापित हुँदै गएको छ। आँगन र चोकै पछि न त पिङ देखिन्छ अचेल न त पिङ खेल्नेको तछाड मछाड। पिङको सर्कोमा सरर सुसेल्दै हुइकिने चासो युवा पुस्तामा नहुनुमा विकसित प्रविधिले ल्याएको परिवर्तन एक कारक भएको पिङ खेलेर हुर्किनेहरूको बुझाइ छ। दशैंको बेलामा सबै परिवारजनहरू भेला हुने, गाउँ बस्तीकै मान्छेहरू पनि सराय खेल्ने, रमाइलो गर्ने परम्परा विगतदेखि थियो। हामी त्यसै गरी हुर्क्यौँ। आज गाउँ बस्तीका ती डाँडाहरूमा पनि नयाँ युवा पुस्ताहरू त्यहाँ जान रमाइरहेको छैन। व्यावसायिक प्रयोजनका लागि सञ्चालन हुने मेला महोत्सवमा नै मानिस आधुनिक किसिमको बनावटका पिङ खेल्न पाइने भएपछि
पिङ प्रतिको रुचि कमजोर हुँदा दसैँ तिहारमा खेलिने पिङ प्रविधि नै लोप हुने अवस्थामा पुगेको हो। पछिल्ला वर्ष सूचना प्रविधिका कारण पनि मानिस एक्लै रमाउने र सार्वजनिक स्थलमा समूहमा रमाउनेहरू बिस्तारै कमी हुँदा पिङ खेल्न संस्कृति नै हराउँदै गएकोमा बुढापाका चिन्तित छन्। रोटे पिङ भन्ने बाँसमा चाहिँ राखेर दुई किसिममा चाहिँ मान्छेहरू चाहिँ त्यो पिङमा इन्ट्रेस्ट हुने मान्छेहरू चाहिँ पिङमा पालै बस्नु पर्थ्यो। यहाँ त युवा युवतीहरूदेखि लिएर युवकहरू पनि सबै त्यसैमा नै लागिरहेको। यही किसिमले चाहिँ गयो भने हामीले चाहिँ यो पिङ खेल्ने चङ्गा भन्ने यिनी कुराहरू पनि चाहिँ सबै बिर्सिने अवस्था छ न्यू जेनेरेसनमा जाँदाखेरि। पिङ संस्कृति र मौलिकता हराउँदै जानुले विदेशी संस्कृतिको दबदबा र त्यसभित्रै हामी कतै हराइरहेका त छैनौँ भन्ने प्रश्न तेर्सिएको छ। यस्ता संस्कृतिहरू बचाइराख्न सके मात्र हाम्रो पहिचान जोगिन सक्छ। यसतर्फ सम्बन्धित सबैको ध्यान जान जरुरी छ। क्यामेरामा जयराज थपलियाका साथ रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। नेपालगञ्जबाट मुगु जाँदै गरेको बस छायानाथ नगरपालिकाको पिना झ्यारीमा दुर्घटनाग्रस्त। कम्तीमा 32 जनाको मृत्यु, घाइतेहरूको कोहलपुरमा उपचार हुँदै। गोर्खा दरबारबाट पठाइएको फुलपाती हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइयो। नेपाली सेनाद्वारा सैनिक मञ्चमा हर्ष बढाई। सीमा समस्यालाई कूटनीतिक वार्ताबाट समाधान गर्नुपर्ने कांग्रेस नेता महतको भनाई। ओली नेतृत्वको सरकारले पहलै नगरेको आरोप। अमेरिकाको शत्रुतापूर्ण नीतिको सामना गर्न अझै सेना निर्माण गर्ने उत्तर कोरियाली नेता उनको प्रतिबद्धता। आफ्नो प्रतिरक्षाका लागि मात्र सैन्य शक्ति बढाएको दावी। र साफ च्याम्पियनसिपको फाइनल समीकरण रोमाञ्चक बन्दै 3 टोलीलाई जित्नै पर्ने दबाव। नेपालले बराबरी खेले पनि फाइनल पुग्ने। जनता समाचारमा अब थप समाचार। चाड पर्वको माहौलले भिडभाड बढिरहेको छ। यसै भिडभाडबाट कतै फेरि कोरोना संक्रमण बढ्ने त होइन भन्ने सर्वसाधारणमा अन्योल पनि बढेको छ। केही भने कोरोनालाई विगत मानेर तीतो इतिहासको सम्झना थालेका छन्। चाडपर्वमा आफन्त जम्मा भएर दुःख सुख साटासाट गर्ने नेपालीहरूको मौलिकता नै हो। यही मौलिकतामै नेपालीपन लुकेको छ। तर कोरोना भाइरसको संक्रमण साम्य भइसकेको हो या होइन भन्ने अन्योलताका बीच फेरि जमघट हुँदा विगतको इतिहास दोहोरिने हो कि भन्ने संशय बढेर गएको छ। तर आत्तिहाल्नुपर्ने जोखिम भने छैन। अहिले हाम्रो तथ्याङ्क हेर्ने हो भने संक्रमण घट्ने क्रम मात्रै होइन, अत्यन्तै तल घटिसकेको छ। संक्रमण दर अब दिन प्रतिशत 7 देखि 8% कायम छ। कुनै समय करिब 4 महिना अगाडि 50% पुगेको थियो। भनेपछि अहिले फेरि त्यसमाथिमा पनि धेरैजनाले खोप लगाइसक्नु भएको छ। नेपाल सरकारले गरेको अध्ययन अनुसार करिब 70% नेपालीमा कोरोना भाइरस विरुद्धको एन्टिबडी बनिसकेको छ। खोप कार्यक्रम प्रभावकारी रूपमा नै चलिरहेको छ। यसले संक्रमण फेरि उत्कर्षमा पुर्याउने सम्भावनालाई धकेल्दै लगिरहेको छ। जहाँ खोप राम्रो लाग्छ त्यही पनि ती सबै ठाउँमा चाहिँ नि हाम्रो प्रतिरक्षा प्रणाली मजबुत भइसकेको कुरा चाहिँ अस्ति हालै नेपाल सरकारले सम्पन्न गरेको सिरो प्रिभेलेन्स स्टडीले देखाएको छ, जसमा चाहिँ 70% नेपालीमा चाहिँ एन्टिबडी विकसित भइसकेको देखाएको छ। प्रतिरक्षा प्रणाली विकसित भइसकेको अवस्थामा र हाम्रो खोप पनि बढिसकेको अवस्थामा र हामीले भ्याक्सिन लाउन थालिसकेको अवस्थामा चाहिँ अब संक्रमण नहुने होइन भए पनि त्यो पहिले जस्तो एकदम निकै नै डरलाग्दो अवस्था चाहिँ अब पुग्छ जस्तो मलाई चाहिँ लाग्दैन। कोरोना भाइरस विरुद्धको खोप कार्यक्रममा निराशा हुनुपर्ने स्थिति नभए पनि यसलाई बढाउनु पर्नेमा भने जनस्वास्थ्यविद समीर मणि दीक्षितको सुझाव छ। हामीभन्दा राम्रो भुटान झन्डै 90% भन्दा बढी, श्रीलङ्का 50% भन्दा बढी, मल्दिभ 60% भन्दा बढी हुँदाहुँदै हामीहरू समग्र देश 30% पनि पुग्न सकेको छैन र चाडपर्व आइसकेको छ। राज्यले यो जाडोयामसम्ममा कम्तीमा 50 60 पुर्याइसक्नुपर्छ। कारण के भन्दाखेरि जाडोयाममा अरू रोगहरू लाग्छ, मान्छेलाई दमको बिरामीहरू हुन्छन्, रुगाखोकी हुन्छ। कोभिड र त्यो सँगसँगै लगाइदियो भने एकदम गाह्रो पर्छ।
कोरोना भाइरसले मानव सभ्यतालाई नै चुनौती दियो। भाइरसकै कारण विश्वमै करिब 47 लाख मानिसको मृत्यु भइसक्यो। 23 करोड यसको संक्रमणमा परे। नेपालमा करिब 11,000 भन्दा बढीको मृत्यु भएको छ। यसकारण चाडपर्वमा भिडभाड वा सामूहिक कार्यक्रम नगरी सांकेतिक रूपमा मनाए अर्को वर्ष खुसी साथ मनाउन सकिने विज्ञहरूको सुझाव छ। क्यामेरामा प्रदीप मान सिंहका साथ विकास पौडेल, काठमाडौँ। सत्तारूढ दल नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले सीमा समस्यालाई कूटनीतिक वार्ताबाट समाधान गर्नुपर्ने बताउनु भएको छ। महतले भारत भ्रमणका क्रममा आफूहरूले सीमा समस्यालाई संवाद र कूटनीतिक रूपमा समाधान गर्ने बारेमा छलफल भएको बताउनु भएको हो। उहाँले भारत भ्रमणका क्रममा व्यापार घाटाको समस्या, महाकाली तुइन प्रकरण र कोभिसिल्ड सप्लाईको बारेमा छलफल भएको बताउनुभयो। उहाँले जयसिंह धामीको बारेमा भारत सरकारले छानबिन गरेर निष्कर्षमा पुग्नुपर्ने कुरा राखेको र यसमा भारत सरकारले चासो देखाएको बताउनु भएको छ। तुइन प्रकरण, महाकाली तुइन प्रकरणको विषयमा मैले चाहिँ भने यो हेर्दा सानो देखिन्छ, तर यो चाहिँ नेपाली जनताको भावनासँग जोडिएका कुराहरू छन्। यी कुराहरूलाई चाहिँ भारत सरकारले फेरि छानबिन गरेर चाहिँ एउटा यसलाई चाहिँ सम्बोधन गर्दा राम्रो मेसेज जान्छ भन्ने कुराहरू राखेँ। त्यसलाई पनि उहाँले सकारात्मक रूपमा लिनुभयो र यसलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले कूटनीतिक पहल नै नगरेको बताउँदै सहमहामन्त्री महतले आफूले भारत सरकारसँग कूटनीतिक पहल सुरु गरेको दावी समेत गर्नुभयो। संविधानसँग यो गर्ने, चर्को बाहिर कुरा गर्ने मात्रै गरे। उहाँले कूटनीतिक तवरमा कुनै कुरा चाहिँ चुक्क पनि बोल्नु भएन। तर हामीले त के छ भने अहिले पार्टी तहमा पनि कुराहरू चाहिँ उठाइरहेका छौँ, सरकारी तहमा पनि कुराकानी भइरहेको छ। भोलि उच्च स्तरीय चाहिँ भ्रमण पनि होला, त्यहाँ पनि उठ्ला। हामी चाहिँ के छ भने गम्भीर रूपमा सम्बन्धित ठाउँमा कुरा राख्ने कुरामा विश्वास गर्छौँ। उहाँले भारतीय जनता पार्टी भाजपासँगको सम्बन्धले नेपाली कांग्रेस र देशलाई नै सकारात्मक हुने बताउनुभयो। भारत भ्रमणमा सहमहामन्त्री महतसहित उदय शमशेर राणा र विजय चौरासियाको टिमले भाजपाका राष्ट्रिय महासचिवहरू अरुण सिंह, राजु विष्ट, प्रवक्ता सुधांशु त्रिवेदी, महिला मोर्चाकी राष्ट्रिय अध्यक्ष भनाथी श्रीनिवासन र विदेश विभागका प्रमुख विजय चौथाईवाला लगायतका नेताहरूसँग भेट गर्नु भएको थियो। जनताका समस्या, विकास, निर्माणका विषयमा सरकारको ध्यानाकर्षण गर्नुपर्ने थलो संसद हो। तर सांसदहरू एकले अर्को पार्टीको विरोध गर्ने र व्यक्तिमाथि खनिने त्यति मात्रै होइन, सांसदलाई महिनौं दिनसम्म अनिर्णयको बन्दी बनाउने प्रवृत्तिले संसदको मर्यादा घट्ने गरेको छ। हामीले रेडियो टेलिभिजन हेर्दा तथा पत्र पत्रिका पढ्दा कहिले ख्याल गरेका छौं, हामीले निर्वाचित गरेर पठाएका सांसदहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा के बोल्छन्, जनताको करबाट पारिश्रमिक लिने प्रतिनिधि के बोल्छन्, यो आम चासोको विषय हो। तर अधिकांश सांसद छिटफुट मन लागेको बोल्छन्, जुन बोल्नु र नबोल्नुमा खासै अन्तर हुन्न। बाँकी दलभित्रको आन्तरिक सन्तुलन हेरेर बोल्छन्, जसको दलीय महत्व भए पनि राष्ट्रिय दृष्टिले कुनै दल घर झगडा मात्रै हो। यसबाहेक सीमित सांसद मात्रै छन् जसले प्रभावकारी रूपमा आफ्नो कुरा संसदमा राख्छन्। सांसदले संसदमा बोल्न समय पाउन सहज छैन। केही निश्चित प्रक्रियाहरू पूरा गर्नुपर्छ। केही सांसद संसदमा सधैँ बोलिरहन्छन् त केही सांसद सधैँ मौन मात्रै बस्छन्। संसदमा यस्ता सांसद छन् जसले बारम्बार संसदमा आफ्ना भनाइ राख्ने गर्छन्, जसले गर्दा संसदको गरिमा मात्रै बढाएको छैन, संसद छ भन्ने कुराको पनि आवाज दिलाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको सांसदले मात्र होइन, हामी कुनै पनि सांसदले संसदभित्र आफ्नो भूमिका निर्वाह गर्न पाएका छैनौँ। मैले आज मेरो आफ्नो निर्वाचन क्षेत्रको त्यहाँको सांसद भएर, विधायक भएर यत्रो महत्त्वपूर्ण विधेयक पारित हुँदै गर्दा मैले एउटा प्रश्न राख्न पाइनँ, मैले आफ्नो मत राख्न पाइनँ। म ठुलो हेरेर बस्नुपर्ने अवस्था आएको छ। यो उसको गैर जिम्मेवारीपन होइन। यो तरिकाबाट संसद चल्दै गर्दाखेरि न यसले संसदीय पद्धतिको गरिमा राख्छ, प्रमुख प्रतिपक्षी दलको हैसियत के बनाइदिएछ, नाराबाजी गर्ने। धेरैजसो सांसदहरू राजनीतिक विषयमा पार्टीको आन्तरिक विषयमा बोलेर समय गुजार्छन्। केही आफ्नै पार्टी वा अरूका पार्टीका नेता तथा प्रधानमन्त्रीको आलोचना गरेर संसदमा आफ्नो उपस्थिति जनाउँछन्।
खड्ग प्रसाद ओलीको लाग्यो भए त हामीलाई धरतीमा बाँच्न नदिने पनि भन्नुहुन्थ्यो होला, तर उहाँको चाहनाले यो सबै पुरा हुँदैन नि त। सदन चल्छ, सरकारले सदनलाई बिजनेस दिन्छ, यसले त आफ्नो गति लिन्छ, यो अगाडि बढ्छ, संसद सरकार सबै चिज अगाडि बढ्छ। खड्ग प्रसाद ओलीको चाहनाले हुने भए त हामीलाई यतिको उभिन पनि किन दिएको भन्नुहुन्थ्यो होला होइन। त्यो यो पनि उहाँ मन्जुर छैन, हामी बाँचिरहनु पनि उहाँको लागि। दल चिडिने दर, व्यक्तिगत लाभ हानि र क्षमताको अभावले धेरै सांसद बलियोसँग संसदमा बोल्न सक्दैनन्। जनताको सर्वोच्च प्रतिनिधि निकाय प्रभावकारी विधि निर्माणको थलो नभई सांसदको लोगो लगाउने डमीका रूपमा प्रस्तुत हुन्छन्। सभामुखका कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय सभा पनि आज विभाजन हुन पुगेको छ। त्यसकारण हामी यो क्यान्सरलाई रोक्न चाहन्छौँ। यो रोक्नका निम्ति कठोर निर्णय गर्नुपर्ने अवस्था आयो। नचाहँदा नचाहँदै पनि वादे वादे जायते तत्त्वबोध भनेर जुन छलफल गर्ने ठाउँ हो त्यसलाई बाध्यतापूर्वक रोक्नुपर्ने भएको छ। संसदमा सतै कुरा बोल्ने, आफूले उठाएको विषयवस्तुको गहिराईसम्म नजाने त आम सांसदको प्रवृत्ति नै छ। पुस्तकालय र विद्यालय सञ्चालन नगरी राजस्व उठाउने नाममा टोलमा रक्सी र बियर पसल सञ्चालन गराउने प्रधानमन्त्री र मन्त्रीहरूको नाम नामेसी सार्वजनिक गरी कानुनी कारबाही गर्नु आवश्यक छ। कतिपय सांसदहरू त मिडिया खपतका लागि मात्रै बोल्छन्, अनावश्यक विषयलाई पनि मिडियाका लागि चर्चाको विषय बनाउँछन्। टाउको फुटाउने अवस्था थियो, टाउको फुटाउने यस्तो गैर संवैधानिक गतिविधि गर्नु हुँदैन। संसदको एउटा मर्यादा हुन्छ, त परीय मर्यादा राख्न सक्नु भएन। यसको हामीले सशक्त विरोध गर्नुपर्छ। हामीले जे पाए त्यसले टाउको फुटाउने हामीले स्वतन्त्र थियौँ, फुटाइदिन्थ्यौँ। हामीले पहिला गल्ती कसले गरेको, चोरबाटबाट चाहिँ माइकले हान्ने योजनामै माइकले हान्ने हो, सभामुखलाई हान्थ्यो। संसदमा गरिने यस्ता हल्का अभिव्यक्तिले सांसदले मुस्किलले पाएको समयको दुरुपयोग भइरहेको छ भने अर्कोतिर संसद। कमला हमाल, काठमाडौँ। काठमाडौँ उपत्यकामा सवारी चाप बढ्दो छ, तर पार्किङ गर्ने पर्याप्त ठाउँ नहुँदा ट्राफिक प्रहरीको निशानामा पर्नु सामान्य जस्तै भइसक्यो। पार्किङको समस्या हल गर्न काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङ सुरु गरेको बताए पनि प्रभावकारी बन्न सकेको छैन। दशैं तिहार जस्ता चाडबाड नजिकिँदै गर्दा बजारमा किनमेल गर्नेको भिड बढेको छ। भिडभाड बढेसँगै उपत्यकाका व्यस्त सहरमा सवारी चाप बढ्दो छ, तर पार्किङ स्थल नहुँदा सवारी साधनले ट्राफिक व्यवस्थापनमा चुनौती थपिरहेको छ। सपिङ, भेटघाट वा अन्य कुनै कामले घरबाट निस्किएकाहरूले सवारी साधन पार्किङ गर्ने उपयुक्त थलो नभेटाउँदा सडकमै नभए फुटपाथमै पार्किङ गर्नुपर्ने बाध्यता छ। काठमाडौँ महानगरपालिकाले सवारी पार्किङ व्यवस्थित गर्न स्मार्ट पार्किङको अवधारणा ल्याए पनि त्यो प्रभावकारी भएको छैन। सबभन्दा बेटर के हो भन्दा अफ द रोड पार्किङ नै हो। यो त महानगरले हाम्रो बाध्य भएर यो अन द रोड पार्किङ हामीले व्यवस्थापन गर्दैछौँ। जुन ठाउँमा अन द रोड पार्किङ पहिलेदेखि भइरहेछ त्यसलाई व्यवस्थित गरेर अलिकति स्मार्ट बनाएर अलिकति चाहिँ बिलिङ सिस्टममा पनि अलिकति सिस्टम मिलाएर अलि ठाउँलाई पनि मिलाएर गर्ने भनेर चाहिँ यो अलिकै सुधारेर मात्र चाहिँ यो गरिरहेछौँ। काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङ अन्तर्गत हाल 2 तरिकाबाट पार्किङ व्यवस्थापन गरेको छ। एक सडक छेउमा पुरानै शैलीमा गरिने पार्किङ र अर्को भवनभित्र तलामाथि गरिने अफ रोड पार्किङ। न्यू रोड, असन लगायतका क्षेत्रमा महानगरले स्मार्ट पार्किङ सुरु गरेको दावी गरे पनि यस्तो पार्किङलाई स्मार्ट भन्न सकिने आधार देखिँदैन। हिजोसम्म निशुल्क पार्किङ गर्न पाइने क्षेत्रमा आज एउटा कम्पनीले घण्टाकै 2 पाङ्ग्रेको 25 र 4 पाङ्ग्रेको 80 रुपैयाँसम्म असुलिरहेका छन्। मोबाइलबाट ठाउँ बुक गर्ने भनिए पनि त्यो व्यवहारमा लागू भएको छैन। अझै पनि यसलाई अझै व्यवस्थित गर्नु बाँकी छ हैन। हामी सुरुवात चाहिँ गऱ्यौँ, अझै यसलाई चाहिँ अब चाहिँ के भन्दाखेरि मोनिटरिङ गर्नेदेखि लिएर त्यहाँ चाहिँ अब हैन हामीले भनेका छौँ चाहिँ फोन गरेर त्यहाँ चाहिँ ठाउँ सुरक्षित गरेर ल्याउनेदेखि लिएर सबै कुराहरू हामीले गरेका छौँ र केही कमजोरी भएको होला। अब अझै यसलाई व्यवस्थित गरेर अगाडि बढ्ने कुरा चाहिँ छ र यो अन द रोड पार्किङ चाहिँ यो धेरै लामोसम्म जाँदैन। अब हामीले चाहिँ अफ द रोड पार्किङतिर चाहिँ जाँदैछौँ।
उपत्यकामा दैनिक 500 भन्दा बढीका दरले सवारी साधन थपिने गरेको तथ्याङ्क छ, तर व्यवस्थित पार्किङ भने कहीँ छैन। ट्राफिक नियम बमोजिम सडकमा पार्किङ मात्र होइन, रोक्न समेत पाइँदैन। तर जति पनि गाडी किन्न पाउने अधिकार दिएको सरकारले ती गाडी कहाँ पार्किङ गर्ने, यसको उत्तर भने दिन सकेको छैन। क्यामेरामा साजन थापाको साथ रूपा घिमिरे, काठमाडौँ। ओखलढुङ्गामा दशैं मनाउन यात्रुहरू भित्रिएसँगै कोरोना संक्रमणको त्रास पनि बढ्न थालेको छ। चाडपर्व मनाउन यात्रुहरू गृह जिल्ला फर्कन थालेसँगै कोरोना संक्रमणको त्रास पनि बढ्न थालेको हो। दशैं तिहार मनाउन काठमाडौँ, धरान, इटहरी, विराटनगर लगायतका ठूला शहरबाट धमाधम यात्रुहरू जिल्ला भित्रिरहेका छन्। कोरोना त्रासकै कारण लामो दूरीका सवारी साधनमा थप स्वास्थ्य सुरक्षा अपनाएको यातायात व्यवसायीहरूको भनाइ छ। कोरोनाको मापदण्ड अनुसारमा चाहिँ हामीले गाडी स्टाफहरूलाई पनि सेनिटाइजर, मास्कहरूको अनिवार्य व्यवस्था मिलाइदिएको छौँ। अब प्रायः जसो मान्छे अहिले चाहिँ सक्षम भएकोले आफैले पनि बोकिरहेको हुन्छ, जस मापदण्ड पालनै गरेको छ। अब भिडभाडमा त त्यस्तै गाडीको सिट भनेको त्यही 30-31 वटा हुन्छ। कहिलेकाहीँ बाटोमा चढ्ने ओर्ने हुँदाखेरि 30-35 जना जति हुन्छ। बिचमा सुरक्षाहरूले पनि धेरै टाइट गरिरहेछ। जिल्लामा कोरोना संक्रमितको संख्या कम हुँदै गए पनि आम नागरिक त्रास भने कायमै रहेको छ। कोरोना त्रासकै कारण ट्राफिक प्रहरीले लामो तथा छोटो दूरीका सवारी साधनमा चेक जाँचमा थप कडाई गरेको छ। धेरै त हामीले संयुक्त चेकिङहरू गर्छौँ र त्योभन्दा फरक चाहिँ हामीले आवश्यकता अनुसार एकल चेकिङहरू पनि गरेर दसैँ तिहार विशेष चाहिँ हामीले यात्रुहरूलाई सहज तरिकाले आउने जाने र उहाँहरूलाई चाहिँ जस्तो गाडीहरूलाई नियन्त्रणमा लिएर चाहिँ उहाँहरूलाई सिट क्षमताभन्दा बढी यात्रुहरू बोक्न नदिने, भाडामा चाहिँ उहाँहरू नेपाल सरकारले तोकेको भन्दा बढी लिन नदिने गरी चाहिँ व्यवस्थापन गरेका छौँ हामीले। दैनिक सयौंको संख्यामा यात्रुहरू भित्रिने क्रम जारी रहेकाले थप स्वास्थ्य सुरक्षा अपनाउन आवश्यक रहेको सरकारवालाहरूको भनाइ छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। दशैं नजिकिएसँगै बजारमा चहल पहल सुरु भएको छ। नेपाली बजारमा बढी प्रयोग हुने लत्ता कपडा, मसिनरी लगायतका सामान धेरैजसो चीनबाट आउने गरेकोमा विगत 1 वर्षदेखि भन्सार नाका सहज नहुँदा यथेष्ट माल सामान ल्याउन सकिएको छैन। यद्यपि चाडबाडमा अभाव भने हुन नदिने व्यापारीहरूको भनाइ छ। दशैं भन्ने बित्तिकै राम्रो लुगा, मिठो खानाको पर्यायका रूपमा बुझिन्छ। अहिले उपत्यकाका प्रमुख व्यापारिक स्थल न्युरोड, असन, इन्द्रचोक लगायतका बजारमा किनमेल गर्नेको भिड छ। यी बजारमा दशैंमा बढी माग हुने लत्ता कपडा, जुत्ता र मेसिनरी सरसामान विगतका वर्षहरूमा चीनबाट निर्बाध आयात हुँदा जति सहज रूपमा बजारमा भेटिन्थ्यो त्यो यस वर्ष छैन। यद्यपि चाडबाडको माग धान्ने गरी अन्यत्रबाट भए पनि मालवस्तु आयात गरिएको र महँगी नहुने विश्वस्त गराउँछन् व्यापारीहरू। पोहोर चाहिँ के थियो भने त्यहाँ जान पाउँदै पनि नाकाहरूको समस्याले गर्दाखेरि सामान आउन स्थिति नाजुक थियो। अहिले चाहिँ त्यहाँ जानै पाएको स्थिति छैन। व्यापारीहरूले चीनसम्म चाहिँ अहिले जान सक्ने भिसा उपलब्ध भएको छैन, भिसा सहज ढङ्गले प्राप्त भएको छैन र त्यहाँ पाइहालेकोहरूलाई पनि कतिपय कुराहरू चाहिँ त्यहाँ मापदण्डहरू छ। सामानहरूको अपुग चाहिँ छैन। सामानहरू हाम्रो यो जुन आउँदै गरेको चाडपर्वलाई हामीले भरपुर सामानहरूको व्यवस्थापन गरेका छौँ। बजारमा सामान अभाव हुन्छ कि भनेर आत्तिहाल्न आवश्यक नभएको तर्क छ व्यापारीहरूको। बजारमा अहिले चहल पहल जति पनि बढेको छ। यद्यपि कोरोना संक्रमण हुनु अघिका चाडबाडमा जुन रूपमा व्यापार हुन्थ्यो त्यो अनुरूप बजारले गति लिन भने नसकेको व्यापारीहरूको गुनासो छ। चाहिँ व्यापार त्यति धेरै भइहालेको छैन। सामान्य रूपमा चाहिँ बजार अलिकति अष्टपष्ट कस्तो चाहिँ भइरहेको स्थिति छ। एउटा चाहिँ मानिसहरूको फ्लो नभएर पनि हुनसक्छ। मूलत अब हामी सबैले अहिले चाहिँ व्यापारी व्यवसायी उद्योगी सबैले व्यापार हुन्छ भनेर एउटा आशले चाहिँ माल वस्तुहरू ल्याएर अथवा माल वस्तुहरू उत्पादन गरेर बाहिर चीनदेखि चाहिँ भारतदेखि लिएर विभिन्न मुलुकहरूदेखि ल्याएर पनि एउटा स्टोक गरेर चाहिँ फेरि पनि ब्याङ्कबाट चाहिँ ऋणहरू थपेर बसेको स्थिति छ। तर व्यापार त्यति धेरै फस्टिएको स्थिति छैन।
कोरोनाले मानिसहरूको आम्दानी र आर्थिक स्थिति खुम्चिँदा खर्च खटाई गर्न बाध्य छन् मध्यम तथा न्यून आय हुनेहरू। त्यसमाथि प्रविधिको विकाससँगै अनलाइनबाटै सामान खरिद गर्नेको संख्या बढेको र कोरोना जोखिमका कारण भिडभाडबाट सामान किन्न मानिसहरूको कम रुचि भएको देखिएको छ। यसले पनि दशैं बजारमा मानिसको उल्लेख्य चहल पहल बढे पनि व्यापार भने सुस्ताएको बुझ्न सकिन्छ। क्यामेरामा विष्णु थापाका साथ रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। नेपालगञ्जबाट मुगु जाँदै गरेको बस छायानाथ नगरपालिकाको पिनाझारीमा दुर्घटनाग्रस्त। कम्तीमा 32 जनाको मृत्यु, घाइतेहरूको कोहलपुरमा उपचार हुँदै। गोर्खा दरबारबाट पठाइएको फुलपाती हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइयो। नेपाली सेनाद्वारा सैनिक मञ्चमा हर्ष बढाई। सीमा समस्यालाई कूटनीतिक वार्ताबाट समाधान गर्नुपर्ने कांग्रेस नेता महतको भनाई। ओली नेतृत्वको सरकारले पहलै नगरेको आरोप। अमेरिकाको शत्रुतापूर्ण नीतिको सामना गर्न अझै सेना निर्माण गर्ने उत्तर कोरियाली नेता उनको प्रतिबद्धता। आफ्नो प्रतिरक्षाका लागि मात्र सैन्य शक्ति बढाएको दावी। र साफ च्याम्पियनसिपको फाइनल समीकरण रोमाञ्चक बन्दै 3 टोलीलाई जित्नै पर्ने दबाव। नेपालले बराबरी खेले पनि फाइनल पुग्ने। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिकाको शत्रुतापूर्ण नीतिहरूको सामना गर्न अझै सेना निर्माण गर्ने प्रतिबद्धता गर्नुभएको छ। कोरियाली प्रायद्वीपलाई अस्थिर बनाउने अमेरिकाको शत्रुतापूर्ण नीतिहरू र दक्षिण कोरियाको सैनिक विकासको सामना गर्न आफ्नो देशको हतियार विकास आवश्यक रहेको नेता किमको भनाइ छ। अमेरिकाले आफ्नो देशसँग दुश्मनी छैन भनी बारम्बार संकेत गरे पनि व्यवहारमा त्यस्तो नदेखिएको किमले बताउनु भएको हो। किमले प्योङयाङले युद्ध सुरु गर्न नभई आफ्नो प्रतिरक्षा गर्न मात्र सैन्य शक्ति वृद्धि गरिरहेको बताउनु भएको छ। उहाँले उत्तर कोरिया आफ्नो छिमेकीसँग युद्ध गर्न नचाहेको पनि उल्लेख गर्नुभयो। नेता किमले मंगलबार विभिन्न प्रकारका विशाल क्षेप्यास्त्रहरूको साथ एक दुर्लभ रक्षा प्रदर्शनीमा सैन्य निर्माणलाई सम्बोधन गर्दै आफूहरूले कसैसँग युद्धको बारेमा छलफल नगरेको तर युद्ध रोक्न र राष्ट्रिय सम्प्रभुताको रक्षा गर्न युद्ध प्रतिरोधी क्षमताको विकास गरिरहेको बताउनुभयो। उत्तर कोरियाले हालै उसले दावी गरेको नयाँ हाइपरसोनिक र एन्टी एयरक्राफ्ट क्षेप्यास्त्र परीक्षण गरेको छ। यसैबीच दक्षिण कोरियाले पनि आफ्नै पनडुब्बी हतियार परीक्षण गरेको छ। विज्ञानतर्फ नोबेल पुरस्कार प्रदान गर्ने प्रतिष्ठानका प्रमुखले लिङ्गमा आधारित कोटा नराखिने बताएका छन्। रोयल स्विडिश एकाडेमी अफ साइन्सेसका प्रमुख योरान हान्सनले कुनै लिङ्ग अथवा जातिका आधारमा नभई निकै महत्त्वपूर्ण खोज गरेका कारण कसैले पुरस्कार जितुन् भनेर आफूहरूले चाहेको बताए। सन् 1901 मा प्रारम्भ भए यता 59 जना महिलाले मात्रै नोबेल पुरस्कार पाएका छन्। यो वर्ष नोबेल पुरस्कार पाउने एक मात्र महिला फिलिपिन्सकी मारिया रेसा हुन्। पत्रकार रेसालाई रुसी पत्रकार दमित्री मुरातोभसँगै यस वर्षको नोबेल शान्ति पुरस्कार प्रदान गरियो। पत्रकार द्वयलाई आफ्नो देशमा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका निम्ति गरेका कामका लागि पुरस्कार प्रदान गरिएको हो। नोबेल पुरस्कार विजेता मध्ये महिलाहरू एकदमै कम हुनु दुःखद हो र यसले समाजमा रहेको अनुचित अवस्थाले दर्शाउने गरेको हान्सनले बताए। आफूहरूले लिङ्ग वा जातिमा आधारित कोटा नराख्ने निर्णय गरेको उनले बताएका हुन्। उक्त निर्णय अल्फ्रेड नोबेलको अन्तिम इच्छाको मर्ममा आधारित रहेको पनि प्रमुख हान्सनले बताए। अब खेलकुद समाचार।
मालदिप्समा जारी 13औं संस्करणको साफ च्याम्पियनसिपमा नेपाल नयाँ इतिहास रच्ने लक्ष्यमा रहेको छ। सुरुवाती 2 खेलमा रोमाञ्चक जित निकालेको नेपाल तेस्रो खेलमा भने भारतसँग अन्तिम 8 मिनेट सम्हालिन नसक्दा स्तब्ध हुन पुग्यो। भारतसँग आइतबार पराजित भएसँगै साफ च्याम्पियनसिपमा शीर्ष 2 मा उक्लने 4 राष्ट्रबीचको प्रतिस्पर्धा थप रोचक बन्न पुगेको छ। मालदिप्समा जारी 13औं संस्करणको साफ च्याम्पियनसिपमा नेपाल नयाँ इतिहास रच्ने लक्ष्यमा रहेको छ। सुरुवाती 2 खेलमा रोमाञ्चक जित निकालेको नेपाल तेस्रो खेलमा भने भारतसँग पराजित भयो। साफ च्याम्पियनसिपको सर्वाधिक सफल टोली भारतसँग नेपाल अन्तिम 8 मिनेट सम्हालिन नसक्दा 1 खेल अगावै फाइनल पुग्ने लक्ष्य आइतबार अधुरै रह्यो। नेपाली मूलका खेलाडी सुनिल छेत्रीले नेपालको पोस्टमा निर्णायक गोल गरेपछि नेपाल स्तब्ध हुन पुगेको थियो। साफ च्याम्पियनसिपमा 28 वर्ष लामो सङ्घर्ष गरेको नेपालको फाइनल पुग्ने यात्रा भारतसँगको पराजयसँगै 1 खेल पर धकिलिएको छ। यसले नेपाललाई फाइनल पुग्नबाट रोक्दा शीर्ष 2 मा अटाउने होडबाजी निकै रोमाञ्चक भएको छ। प्रतिस्पर्धा गर्ने चारै टोलीलाई सुखद नतिजाले अघिल्लो चरण पुग्ने सम्भावना छ। बुधबार बङ्गलादेशसँगको खेलमा नेपाली टोली फाइनल पुग्ने लक्ष्य भएको भन्दै जितका लागि खेल्ने नेपाली टोलीका सहायक प्रशिक्षक किरण श्रेष्ठले बताउनुहुन्छ। I think it will not disturb our players to perform in their performance. So I think the boys they will come tomorrow with the full effort. So I think it will not make any difference. So tomorrow we'll play for the results, good results. अब लिगको अन्तिम खेलको नतिजाले आयोजक मालदिप्ससँगै नेपाल, भारत, बङ्गलादेशको टुङ्गो लाग्नेछ। सोही कारण जारी साफ निकै रोमाञ्चक बन्न पुगेको छ। श्रीलङ्काले 4 खेल खेल्दा अन्य टोलीले 3-3 खेल खेलेका छन्। लिग तालिकामा समान 6 अङ्क भए पनि गोल अन्तरको आधारमा आयोजक मालदिप्स शीर्ष स्थानमा उक्लिँदा भारतसँगको पराजयले नेपाल दोस्रो स्थानमा झरेको छ। साफ च्याम्पियनसिपमा नयाँ इतिहास रच्ने सङ्घारमा नेपाली टोली छ। हामी यही म्याचको लागि चाहिँ विगत धेरै लामोदेखि हामी प्रिपेयर गरिरहेको थियौँ र हाम्रो लागि चाहिँ प्रेसर भन्दा नि हामी चाहिँ यो हामीलाई अपर्च्युनिटी पनि हो हाम्रो लागि फर्दर एउटा हिस्ट्री क्रिएट गर्नलाई र सबैजना एकदम पोजिटिभ एटिट्युडको साथ हामी अघि बढिरहेको छौँ र क्याम्पमा पनि हामी देशको लागि चाहिँ हामीले यो पालि गर्न नसके कहिले गर्ने भन्ने एउटा सबैमा एउटा पोजिटिभ एटिट्युड छ र हामीले भोलि फिल्डमा पनि त्यही अनुसार प्रस्तुत हुनेछौँ। अहिले नेपाल तालिकाको दोस्रो स्थानमा रहेको छ। बङ्गलादेशसँगको खेलमा नेपाल हारेमा टोली प्रतियोगिताबाट नै बाहिरिनेछ। यदि खेल बराबरी भएमा भने नेपाल 7 अङ्क जोड्दै उपाधि प्रतिस्पर्धामा पुग्नेछ भने जित्ने टोली 9 अङ्क जोडेर शीर्ष टोली बन्नेछ। पराजित भएमा 4 अङ्क जोडेको बङ्गलादेश प्रतियोगिताबाट बाहिरिनेछ भने जित्नेकाले बङ्गलादेश फाइनल पुग्नेछ। यस्तै यता आयोजक मालदिप्स र भारतबीच हुने खेलमा पराजित हुने टोली प्रतियोगिताबाट विदायी हुनेछ। 5 अङ्क जोडेको भारतले बराबरी भए पनि प्रतियोगिताबाट बाहिरिनेछ। सोही अवस्था आयोजक मालदिप्सलाई पनि हुनेछ। अन्त्यमा आजको डायरी। मुगुमा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 32 पुगेको छ। 24 जनाको घटनास्थलमै र 4 जनाको उद्धार गरी तालचा विमानस्थल पुर्याउने क्रममा र 4 जनाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको हो। सुर्खेतबाट मुगुको सदरमुकाम गमगढीतर्फ गएको भे1 ख 3167 नम्बरको बस छायानाथ रारा नगरपालिका 7 बिना झारी खोलामा दुर्घटनामा परेको थियो। गोरखा दरबारबाट पठाइएको फुलपाती हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइएको छ। नेपालीहरूको महान पर्व बडा दशैंको 7औं दिन गोरखा दरबारबाट पठाइएको फुलपाती शास्त्रीय विधि अनुसार हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइएको हो। दशैंको 7औं दिन मंगलबार सैनिक मञ्च टोली खेलमा फुलपाती हर्ष बढाई पनि गरिएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले सीमा समस्यालाई कूटनीतिक वार्ताबाट समाधान गर्नुपर्ने बताउनु भएको छ। उहाँले भारत भ्रमणका क्रममा व्यापार घाटाको समस्या, महाकाली तुइन प्रकरण र कोभिसिल्ड सप्लाईको बारेमा छलफल भएको बताउनुभयो। विज्ञानतर्फ नोबेल पुरस्कार प्रदान गर्ने प्रतिष्ठानका प्रमुखले लिङ्गका आधारमा कोटा नराखिने बताएका छन्। रोयल स्विडिश एकाडेमी अफ साइन्सेसका प्रमुख युरान हान्सनले कुनै लिङ्ग अथवा जातिका आधारमा नभई निकै महत्त्वपूर्ण खोज गरेका कारण कसैले पुरस्कार जितुन् भनेर आफूहरूले चाहेको बताएका छन्। सन् 1901 मा प्रारम्भ भएता 59 जना महिलाले मात्रै नोबेल पुरस्कार पाएका छन्। यो वर्ष नोबेल पुरस्कार पाउने एक मात्र महिला फिलिपिन्सकी मारिया रेसा हुन्। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का, वर्तमान कप्तान ज्ञानेन्द्र मल्ल तथा नेपाल क्रिकेट संघका सदस्य चुम्बी लामाले क्रिकेट
एक्सलेन्स सेन्टर सञ्चालन गर्ने भएका छन्। काठमाडौँको बालुवाटारमा होस्टेल सहितको क्रिकेट एकाडेमी सञ्चालन गर्न लागि तथा यसको उद्घाटन तिहारपछि गरिने बताइएको छ। यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।